चौथौं दिनको देशना आरम्भ हुन गइरहेको छ। धर्मचक्र, अनात्मा लक्षण सूत्र यी दुईटैको आधार लिँदै देशना गर्दै जान्छु। योगीहरू स्वच्छन्द एरियापथ लिएर मनलाई कतै जान नदी एकाग्रता भएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र देशना अनात्मा लक्षण सूत्र भन्दाखेरि अनमतको संसारदेखि तानिएर आइएको आत्मा दृष्टिलाई यसलाई हटाउन सक्नको लागि यो देशना आरम्भ हुन गइरहेको छ। भगवानले पञ्चवर्गीलाई धर्मचक्र देशना गरिसकेर एक दिनमा 51 जना गर्दै 5 दिनमा 5 वर्गी नै श्रोतोपन्न भइसकेपछि धर्मचक्र उपदेश गरिएको ठाउँको नजिकैमा चाहिँ वाराणसी मृगदा वनमै बसेर श्रोतोपन्न भइसकेका पञ्चवर्गीलाई अरहन्त हुनलाई या तानिएको स्वभावलाई तानिने आत्मालाई उहाँले हटाइदिनको लागि अनात्मा लक्षण सूत्र देशना गर्नुभयो। योगीहरूले श्रोतोपन्नमा पनि तानिन्छ भनेर सोध्न पर्ने बाध्यता हुन्छ। श्रोतोपन्नमा दृष्टिले लिएको चाहिँ सम्पूर्ण हराएको हुन्छ। दृष्टिबाट तानिएको चाहिँ रहन्न, मानबाट अभिमानबाट तानिएको चाहिँ रहन्छ। भन्नुभयो नि अस्मि मानम, म भन्ने मानबाट म भन्नेबाट तानिएको चाहिँ रहन्छ। त्यो सकृतगामीमा पनि रहन्छ, अनागामीमा पनि सबै हटिसकेको हुँदैन, अलिअलि रहेको हुन्छ। अरहन्तमा बल्ल सम्पूर्ण हटेको हुन्छ। श्रोतोपन्नमा दृष्टि विचिकित्सा सम्बन्ध तानिने जति चाहिँ सबै हटेको हुन्छ। मानबाट तृष्णाबाट तानिने हटेको हुँदैन। र भगवानले जब पञ्चवर्गी भिक्षु 5 वर्गे श्रोतोपन्न भएर भिक्षु बनी भइसक्नुभयो, भगवानको शासनमा प्रव्रज्या हुनुभयो। भगवानको शासनमा प्रव्रज्या नहुँदै उहाँ त्यतिखेर पनि गृह त्यागी त हो, आफूलाई भिक्षु नै भन्ने त गर्नुहुन्थ्यो, आफूलाई भिक्षु नै सम्झिनुहुन्थ्यो। तापनि भगवानको शासन भित्रबाट भइएका भिक्षु चाहिँ होइन त्यतिखेर। किन होइन भन्दा शासन प्रतिको नियमहरू उहाँहरूलाई केही पनि थाहा छैन। अब शासनमा हेर्दा योगीहरू अष्टसिल लिँदाखेरि नै बेलुकाको छाक खानु हुँदैन। बेलुका भोजन लिनुहुन्छ त उही काल भोजन वैरामणी भनेर त्यसलाई त्यागिसक्नु भएको हुन्छ। 12 कटेदेखिबाट चिया, दही, दुध सम्बन्ध बनेका जुसहरू कुनै पनि हुँदैन, उही काल भोजनमा आउँछ। यिनी फलफूल सम्बन्ध बनेका जुसहरू, शरबतहरू, फलफूल सम्बन्ध बनेका औषधिको रूपमा यिनलाई चाहिँ अनुमति मिलेको छ। र दूध सम्बन्ध इत्यादि मुछेर कफी, चिया यस प्रकारका विकाल भोजनमा हुँदैन। तर यही कुरा शासन बाहिर हेर्ने भने व्रत बसेछु भनेर बिहानको छाक छोडेर बेलुकाको छाक लिने पनि छन् कि छैनन्?
म व्रत बसेको छु, बिहान त लिन्न, बेलुका त लिन्छु, त्यही पनि व्रत बसेको हुँदाखेरि भात त खान्न, के चाहिँ खान्छु? जान्नु भएको छ नि, रोटी घिउका परौठा बनाएर खान्छु। तर यता शासनपट्टिबाट हेर्ने बित्तिकै उपोषत व्रत बिग्रिसक्यो। उपोषत शीलम, योगीहरूले शील प्रार्थनामा भन्नुहुन्छ नि, ती शरणेन सह अठङ्ग सम्पन्नागतम उपोषथ शीलम। उपोषथ उपवास बस्ने शील भनिएको, उपवास बसिएको। उपवास भन्ने बुझ्नुहुन्छ? हिजो आजको भनाइले उपासेको भन्ने बुझ्नुहुन्छ? आज मैले उपासेको छु, उपासेको हो। त्यो उपासेको चाहिँ त्यो शब्द पछिबाट आयो। उपवास बसेको भनेको अष्टशीलको व्रत लिएको। र हिजो आज उपासेकोमा बेलुकामा खाएर उपासनी पनि कतिपय छन्। अनि पञ्चवर्गी पनि भगवानको शासनमा आई नपुग्दैसम्म त शासन बाहिरबाट आचरण गरिएका भिक्षु हुन्। जब धर्मचक्रको अन्तिममा लभेयाम भन्ते पवजम, उहाँहरूले प्रार्थना गर्नुहुन्छ, भन्ते भगवान हामीलाई पवजम, हजुरको शासनमा आचरण गरेर केले सम्पूर्ण निभाउन आचरण गर्नको लागि लभेयाम, आचरण गर्ने प्रवज्य हामीलाई दिनुहोस्। शासनमा भगवानको शासनको नियम अनुसार हामी त्यो नियम पालन गरेर आचरण गर्छौं माग गर्नुभयो। भगवानले पनि यही भिक्षु भनेर पञ्चवर्गीलाई भिक्षु उपसम्पदा दिनुभयो। उपसम्पदा दिइसक्ने बित्तिकै 227 मस्ती नै गरे होइन, मोटामोटी 227 वटा शील भिक्षुमा भयो। मस्ती नै गरे त 9000 करोड जति छन्, मोटामोटी चाहिँ कति हो? 227। जब ती शील पालन गरेर आचरण गर्छु भनेदेखि भिक्षु भएर धर्मचक्र देशाना गरेदेखि अलि पल्टेर अर्को ठाउँमा भगवान विहार लिएर त्यहाँनिर अनात्म लक्षण सूत्र देशना गर्नुहुन्छ। अनात्म लक्षण सूत्र अहिले पिटकमा कसरी आउँछ त भन्दा, पिटकमा आउँदाखेरि प्रथम संज्ञायनदेखि वडाको आउँछ। त्रिपिटकमा प्रथम संज्ञायनमा अनात्मा लक्षण सूत्र 500 अरहन्तहरूको माझमा आनन्दले बिन्ती चढाउनुहुन्छ। आनन्दले एवं मे सुतम, एवं यस्तो प्रकारको मैले सुतम सुनेको थिएँ, भगवानकै मुखार वृन्दबाट मैले यस प्रकारको सुनेको थिएँ। आनन्दले एवं मे सुतमबाट सुरु भएर आउँछ। प्रथम संज्ञायन भनेको बुझ्नुहुन्छ तपाईहरुले? संज्ञायन भनेको एक प्रकारले भन्ने भने संघको सभा भनौं। संघको सभा पनि साधारण हिसाबको सभा हैन। यो शासन चिरकालसम्म रहनको लागि के गर्नुपर्छ, यो शासनलाई पछिसम्म रहनको लागि अब भगवान परिनिर्वाण हुनुभयो। भगवान परिनिर्वाण हुनुभयो, महाकाश्यप पनि संघको समूह लिएर कुशीनगरतिर पाल्दै हुनुहुन्थ्यो। बाटोमा भगवान परिनिर्वाण हुनुभयो भन्ने खबर पाउनुभयो। खबर पाउँदा पृथकजन भिक्षुहरू कति रुन थाले। पृथकजन भिक्षु भने श्रोतपन पनि ज्ञान नभएका भिक्षुहरू पृथकजन। श्रोतपन सकृतगामी सम्म पनि रुन्छन्।
अनागामीमा चाहिँ रुँदैन, अनागामीमा आँसु आउने भन्ने छैन। दोष अनुसार अनागामीमा निभेको हुन्छ। र अनि कतिपय रुँदैछन्, ती रुँदै गरेकामा एक सुभद्र भिक्षुले अब किन रुने, रुने होइन, अब त खुसी पो हुने हो, ती कुरा गरे। भगवान परिनिर्वाण हुँदाखेरि रुने होइन अरे, के हुने अरे? योगीहरू परिनिर्वाण हुँदा रुने कि खुसी हुने तपाईहरु? भगवान परिनिर्वाण हुँदा रुने होइन, खुसी हुने हो। अनि भिक्षु एक आपसमा खुलदुल भयो, किन खुसी हुने? अब भगवान छँदाखेरि हामीलाई अहिले यो भिक्षुमा बस्नको लागि कति साँगुरो बसाई बस्न परेको थियो। यसो पनि गर्न हुन्न, उसो पनि गर्न हुन्न, बेलुका 12 गतेपछि केही पनि खान हुन्न, यत्तिकै गाउँघर घुम्न पनि जान हुन्न। अब कसैले आएर हातैमा अर्पण नगरुन्जेल लिनुहुन्न। यिनी हरेक प्रकारका नियमहरू छन्। भगवान हुँदाखेरि जति उमेर हुँदै गयो उति नियम थप्दै थप्दै अहिले हामी चल्नु न चटपटाउनु हुन परेको छ। नियम धेरै भएर सुभद्राले। अनि अब त भगवान परिनिर्वाण हुनुभयो, हामी त्यो बन्धनबाट फुकिम, अब हामी खुल्ला भयौं। अब हामीले जे पनि गर्न हुन्छ, हामीलाई रोक्ने कोही पनि हुँदैनन्, हामीलाई रोक्ने कोही पनि हुँदैनन्। खुल्ला बस्न रहर गरेका नि त। त्यस्तो खुल्ला रहर गरेका भए पहिले प्रवज्या किन हुनु नि? गृहस्थीमै बस्नु थियो, खुल्ला जसरी बसे पनि हुन्थ्यो कि हुन्थेन? चिवर लगाएर पनि खुल्ला बस्नलाई। त्यसो हुँदा अहिले धेरै प्रकारका नियम बनाउने अब विदा भएर जानुभयो। अब हामी खुल्लम खुल्ला भयौं। अब हामीलाई कसैले भन्न पनि सक्दैन, कसैले हकार्न पनि सक्दैन, यो गर्न हुन्न भनेर कसैले पनि अब हामीलाई औल्याउँदैन। अब हामी खुल्लम खुल्ला भयौं, जे गरे पनि हुन्छ भनेर। अनि त्यो कुरा हुँदै थियो। अनि त्यस्तै मत भएका व्यक्तिहरू त हो नि भनेर त्यता पछि लाग्ने पनि हुन्छ कि हुन्न? राम्रोमा राम्रा पछि लागेका हुन्छन्, नराम्रोमा नराम्रा पछि लागेका हुन्छन्। अब योगीहरूलाई उस्तै परि यही 10 दिनको नियम त अलिकति अप्ठ्यारो भएको हुन सक्छ कतिलाई। यस्तो विश्राम गरो, घण्टी ट्याङ्ग लाग्दा ला, घण्टी ट्याङ्ग लाग्दाखेरि नै ला, हुन्छ कि हुन्न होला? योगीहरू भन्नुहोस् त, ढाट्नुहुन्न नि तपाईहरुले, हुन्छ कि हुन्न? हुँदैन र हुन्छ, दुई पक्ष भयो। र योगीहरूलाई इन्द्रिय समरशील, राम्रो सुरक्षा गर्नु, हिँड्दाखेरि पनि बस्दाखेरि पनि एक आपसमा नबोल्नु, मौनम रहनु भने यिनी थोरै शील नियमहरू दिँदाखेरि त उस्तै गरी योगीहरूलाई साँगुरो जस्तो लाग्ला। 227 भन्दाखेरि त ती भिक्षुहरूलाई अप्ठ्यारो भयो। खुसी हुने हो, बल्ल ठिकै छ, बल्ल हामी खुल्ला भयौं। भनाइमा त कहिले परिनिर्वाण हुनुहुन्छ र हामी खुल्ला बस्न पाइन्छ भन्ने पहिलेदेखि नै भए जस्ता नि त। अनि महाकाश्यपलाई त्यो कुरा मनमा आउँदाखेरि मनमा खुलदुल चल्यो, अहो भगवान भर्खर परिनिर्वाण हुँदै हुनुहुन्छ। भगवानको शारीरिक धातुलाई दाह संस्कार पनि गर्न पाइएको छैन। अझै कुशीनगरमा शारीरिक धातु दाह संस्कार भएको छैन। शासन त अहिलेदेखि यस्तो हालतमा पुग्ने जस्तो रहेछ। अहिलेदेखि शासन हराउने लक्षण त देखिगयो। भगवानले पहिले मारदेवलाई भन्नुभएको थियो। मारदेवलाई के भन्नुभएको थियो भन्दा
भगवानले ज्ञान प्राप्त गर्ने बित्तिकै मार्दै पाएर भगवानलाई बिन्ती गर्छ, भगवान अब हजुरले सम्पूर्ण क्लेश निभाइसक्नुभयो, सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुभयो, अब यो मनुष्य संसारमा यो दुःखमा बसेर के गर्नुहुन्छ? अब परिनिर्वाण भइदिनुहोस्, आजै परिनिर्वाण भइदिनुहोस् अरे भर्खर ज्ञान पाउनु भएको छ। ज्ञान पाउने बित्तिकै भगवानलाई परिनिर्वाण हुन माग गरेको कसले हो? अनि घरिघरि माग गर्दा भगवानले हे महादेव समय आउँदा म परिनिर्वाण लिन्छु। जबसम्म म भगवानको शासनमा भिक्षु भिक्षुणी उपासक उपासिका 4% दरिलो हिसाबले अडिन्नन् तबसम्म म भगवान परिनिर्वाण लिन्न। 4% परिपूर्ण जुटिसकेपछि मैले परिनिर्वाण लिन्छु। भगवानको 45 वर्षवाससम्ममा भिक्षुहरू पनि प्रशस्तै हुनुभयो, भिक्षुणीहरू पनि त्यतिखेर भिक्षुणी शासन थियो। अनि उपासक श्रद्धालु उपासकहरू पनि उपासिकाहरू पनि सबै थोक तन्जमन्ज परिपूर्ण भइसकेको थियो। तर अहिले भर्खर परिनिर्वाण हुँदै हुनुहुन्छ, पहिले भिक्षुबाट नै अब मन परी जसरी बस्दा पनि भयो भन्ने त्यो शब्द निस्किँदाखेरि अन्तिम शासन हराउँदाखेरि पनि भिक्षुको बसा उठा हल्काबाट नै हराउने हो नि त। बुझ्नुभयो नि? शासन अरूले बिगारेर बिग्रिन्न, अरूले बिगार्न सक्दैनन्, शासन भित्रकाले नै बिगार्ने हुन् नि त। अनि सम्यक ज्ञान धेरै भयो महाकाश्यपलाई, सम्यक ज्ञान धेरै भयो र अनि त्यही सम्यक ज्ञान हुँदै पुग्नुभयो कुशीनगर। कुशीनगर पुगेर त्यो समयमा सम्पूर्ण संघहरू पनि भगवानको अन्तिम संस्कारको लागि संघहरू भेला हुनुभएको थियो। सबै संघ समक्ष महाकाश्यपले त्यो कुरा संघहरूमा बिन्ती चढाउनु भयो। मैले आउँदाखेरि बाटोमा आउँदा आउँदै यस प्रकारका घटना देख्न पुगे, सुन्न पुगे। अब यो शासन यस्तै प्रकारले हो भने धेरै अडिन सक्दैन। हामीले शासन चिरकालसम्म राख्नको लागि, शासनलाई चिरकालसम्म राख्नको लागि हामीले के गर्ने? भगवानले शासन चिरकालसम्म राख्नको लागि शासनमा अलिकति बाधा पर्यो भने भिक्षुहरू संज्ञायन गरेर शासनलाई परिशुद्ध हिसाबले शासनलाई पालन गर्दै जानुपर्छ, संज्ञायन गर्नुपर्छ भगवानले भन्नुभएको छ। अनि आनन्दसँग पनि भगवान परिनिर्वाण नहुँदै अगाडि, परिनिर्वाण हुने बेलामा आनन्द म भगवान अब परिनिर्वाण लिन्छु, म भगवान छैन भनेर पनि तिमीहरूले चित्त खिन्न गर्न पर्दैन। अब हामीलाई सम्झाइ बुझाइ गर्ने, अर्थ उपदेश दिने, राम्रो शिक्षा दीक्षा दिने भगवान परिनिर्वाण भएपछि सूर्य अस्ता र अन्धकार भए जस्तो तिमीहरूले त्यस्तो नल्याऊ। म भगवान 45 वर्षवाससम्म मैले उपदेश गरेका धर्महरू छन्। म भगवान परिनिर्वाण नलिँदै मैले उपदेश गरेका धर्महरू छन्, नियमहरू छन्, सूत्र विनय अभिधर्म, यिनी त्रिपिटकहरू छन्। यी सम्पूर्ण तिमीहरूको लागि म भगवान नभएको समयमा तिमीहरूको लागि म समानको भगवानको रूपमा यिनी धर्म रहनेछन्। भगवानको रूपमा के रहनेछन्? भगवानले उपदेश गरेका धर्म, भगवान परिनिर्वाण नहुँदै भगवानकै मुखार वृन्दबाट निस्केका बाणी हुँदा भगवान परिनिर्वाण भए तापनि यिनी बाणी नै हाम्रो लागि के हो? भगवान। यी बाणी नै हाम्रो लागि के हो? अनि भगवानले त्यो कुरा आनन्दलाई भन्नुभएको पनि थियो। भन्दा अब हामीले झट्टै नै संज्ञायन गरेर
संघको सरसल्लाह लिएर यो शासन चिरकालसम्म राख्नको लागि कुनै उपाय गर्नुपर्छ भन्ने पारित भयो र अनि प्रथम संज्ञायन गर्नको लागि उहाँहरूले विशेषता के रोज्नुभयो भन्दा विशेषता चाहिँ त्रिपिटकको धेरै ज्ञान भइएका भिक्षु मात्रै, त्रिपिटकको धेरै ज्ञान भइएका भिक्षु। अब त्रिपिटकको धेरै ज्ञान भएका भिक्षु उहाँहरूले छान्नुभयो अनि छान्दाखेरि धेरै जसो भगवानको शासनमा एतत् अग्र पाएका भिक्षु। महाकाश्यप ने हेर्ने भने 13 प्रकारका धृतंगमा एतत् अग्र पाउनु भएको। महाकाश्यप जब जंगल निस्केर आए, म सत्यको खोजी गर्छु भनेर आउँदाखेरि भगवानले बाटोमै पर्खेर महाकाश्यपलाई प्रवज्ञा बनाइदिनु भएको। महाकाश्यपलाई प्रवज्ञा बनाउँदाखेरि भगवानसँग भएको चिवर महाकाश्यपको चिवरसँग साटेर पनि लगाउनु भएको छ। भगवान परिनिर्वाण हुनभन्दा 2-4 महिना अगाडि आफ्नो दुर्कुट चिवर र महाकाश्यपको दुर्कुट चिवर साट्नु भएको छ। महाकाश्यपलाई भगवानले महाकाश्यप तिम्रो दुर्कुट चिवर बहुत राम्रो रहेछ भन्नुभयो। महाकाश्यपले राम्रो रहेछ भनिसकेपछि नै त्यसभित्र कारण छिपेको छ। किन भगवान लोकदेखि सुख दुःख राम्रो नराम्रोदेखि अलग्गै हुनुहुन्छ। भगवान कुनैमा तानिनु हुँदैन। भगवान मात्र होइन, अरहन्तहरू केहीमा पनि तानिनुहुन्न। तर राम्रो रहेछ भन्नुभयो भन्दाखेरि नै यसमा कुनै कारण छ, महाकाश्यपले बुझ्नुभयो। अनि तत्कालीन आफ्नो दुर्कुट चिवर लिएर भगवान यो दुर्कुट चिवर म भगवानलाई नै अर्पण गर्न चाहन्छु अर्पण गर्नुभयो। अनि भगवानले महाकाश्यपको दुर्कुट चिवरलाई हातमा लिनुभयो र आफ्नो दुर्कुट चिवर महाकाश्यपको काँधामा आफै राखिदिनु भयो। जब महाकाश्यपको काँधामा भगवानले आफ्नो दुर्कुट चिवर काँधामाथि चढाइदिँदाखेरि उहाँको आङ फुलेर पनि आयो श्रीङ भएर। अनि तत्कालीन उहाँले मनन गर्नुभयो भगवान परिनिर्वाण हुने बेला नजिक भइसकेछ। अब यो शिरोभारो मेरो काँधामा आयो, महाकाश्यपको काँधामा आयो। सारीपुत्र भगवान परिनिर्वाण हुनभन्दा महिना दिन अगाडि नै परिनिर्वाण लिइसक्नुभयो। अग्र श्रावक दाहिने हात, बायाँ हात मदगोल्यान पनि सारीपुत्र परिनिर्वाण लिएका अलि दिनमा उहाँले पनि परिनिर्वाण लिनुभयो। अब भगवानका अग्र श्रावक 2 वर्गी नै हुनुहुन्न। अब भगवान परिनिर्वाण भइसके बादमा भगवानका तृतीय श्रावक महाकाश्यप, तृतीय श्रावकको उहाँको काँधामा भगवानले दुर्कुट चिवर राखिदिनु भयो। अनि त्यो विषयलाई लिएर अहिले भगवान परिनिर्वाण हुने बित्तिकै कतिपय भिक्षुहरूको मुखबाट अब हामीले जे गरे पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, अब हामीलाई यसो गर्न हुन्न उसो गर्न हुन्न भनेर धेरै प्रकारका नियम निकाल्ने भगवान हुनुहुन्न। अब हामी खुल्ला भयौं। यस प्रकारका भिक्षु पनि खडा भए। अनि भगवान परिनिर्वाण नहुँदै उहाँको काँधामा आफ्नो दुर्कुट चिवर दिनुभएको थियो। अनि यी विषय सबैलाई विचारेर अनि उहाँले यो कुरा राजा अजातशत्रुसँग पनि गर्नुभयो। राजा अजातशत्रुले भन्थे यो शासन चिरकालसम्म रहेन भने त पछि जन्मिने जति सम्पूर्ण मिथ्या दृष्टि भएर आउँछन्, सही सत्य हराएर जान्छन्। अनि सही सत्यलाई पछिसम्मका आउने भावी सन्तानहरूले पाउन सक्नको लागि मैले के गर्दिन सक्छु भन्थे।
राजा अजातशत्रु महाराज, हामी संज्ञायन गर्न चाहन्छौं। संज्ञायनमा आवश्यक हेरचाह हजुरले जिम्मा लिदिनुहोस् राजा अजातशत्रुलाई। अनि त्यही बेलामा राजा अजातशत्रु खुसी भएर सम्पूर्ण जिम्मेवारी मेरो भयो भनेर संज्ञायन गर्ने ठाउँ अनि त्यो ठाउँमा अरू बाहिरका फाल्तु मान्छेको आवत जावत कसैको पनि नहोस्, किन बाहिरकाको आवत जावत भइदियो भने त्यसमा विघ्न बाधा हुन सक्छ भनेर त्यसलाई आफ्ना सेनाले त्यो ठाउँलाई सुरक्षा राखेर अनि दुईटा गुफा छन् छेउछाउमा, ती गुफामा संघहरूले त्यहाँनिर संज्ञायन गर्नुहुन्छ। प्रथम संज्ञायन भगवान परिनिर्वाण भएका 4 महिना जतिमा। त्यतिखेर छान्नु भएको पनि एतत् अग्र पाएका भिक्षुहरू मात्रै छान्नु भयो धेरै। एतत् अग्र पट्टी संविदा पत्त अरहन्तहरू, पट्टी संविदा पत्त अरहन्तहरू चाहिँ अरहन्त ज्ञान पाउने बित्तिकै 6 अभिज्ञान पनि सफल भएर त्रिपिटक सम्पूर्ण मुखाग्र गर्न सक्ने पट्टी संविदा पत्त अरहन्त। अनि ती मध्येमा धम्म भण्डागारी अरे धर्मका भण्डार आनन्द हुनुहुन्छ, धर्मका भण्डार। तर आनन्द स्रोतपन्न ज्ञान मात्रै हुनुहुन्छ, सकृतगामी अनागामी अरहन्त ज्ञान उहाँको अझै बाँकी रहेको छ। अहिले उहाँले छान्नु भएको 500 मा 499 अरहन्त मात्रै हुनुहुन्छ। आनन्दलाई नछानी भएन, किन उहाँ त भगवानको नजिकैमा भएका व्यक्तिलाई नली हुन्न। फेरि आनन्द एतत् अग्र पनि 5 प्रकारका पाउनु भएको अनि धर्मका भण्डार पनि हो। जति उपदेश भगवानले जहीँ गरे पनि आनन्दलाई आएर सुनाउनुहुन्थ्यो। अनि आनन्द एकजना मात्रै स्रोतपन्न सम्पूर्ण क्लेश निभाउन सक्नु भएको छैन, सिर्फ दृष्टि विचिकित्सा मात्रै हटेको छ। अनि आनन्द पनि अरहन्त भइदै हुन्थ्यो महाकाश्यपले। अनि महाकाश्यपले अब संज्ञायनको नजिक भएको बेलामा आनन्दलाई गएर अलिकति झप्को दिनुहुन्छ। हिजो आजको हिसाबले छेडकाना हाने जस्तो 500 भिक्षुबाट संज्ञान गर्ने भइएको छ आनन्द, तिमी नभई पनि हुन्न। अहिले 499 चाहिँ खिणाश्रव भएर एक वर्गीको क्लेश चाहिँ अलिकति क्लेशको गन्ध फैलिने भयो भन्नुभयो। 499 को क्लेश छैन, सबै पवित्र हुनुहुन्छ। एक वर्गीको क्लेश चाहिँ अलिकति गनाउने भयो। महाकाश्यपले आनन्दले बुझ्नुभयो, मलाई झप्को दिनुभएको। अनि उहाँलाई पनि विश्वास छ मैले आचरण गरे भने मैले ज्ञान पाइहाल्छु भन्ने। भगवानले पनि पहिले भन्नुभएको थियो आनन्दलाई। आनन्द एकपालि भगवान परिनिर्वाण हुने बेला पनि रुँदै भगवानलाई बिन्ती गर्नुभएको थियो, भगवान अहिले त भगवान पनि परिनिर्वाण हुने बेला भइसक्यो, म अझै माथिको ज्ञानमा जानै सकेको छैन, म माथि निक्केले सम्पूर्ण छन् अझै, म छोडिए भगवान भन्दाखेरि आनन्द तिमी चिन्ता गरिराख्न पर्दैन, तिमी पनि यो आखिरी जन्मवाला व्यक्ति नै हौ भगवानले, तिमी पनि आखिरी जन्मवाला व्यक्ति नै हौ भनेपछि आनन्द ढुक्क हुनुभयो। म पनि अरहन्त ज्ञान चाहिँ पाउँछु यही जन्ममा, मेरो अर्को जन्म छैन हो। त्यो ढुक्क हुनुहुन्थ्यो। अनि त्यति उहाँले ध्यानमा ध्यावन्ती पनि दिनुभएको थिएन नि त भगवान छाउन्जेल। जब भोलि संज्ञायन भन्दा आज जसो महाकाश्यपले पनि झप्को दिनुभएको हुँदा अनि उहाँले आजबाट सुरु गर्नुभयो।
दिनभरि रातभरि आचरण गरेर दिनभरि रातभरि सबै संज्ञान गर्ने 499 गुफामा पुगिसक्नु भयो। अनि त्यहाँ खै आनन्द आइपुग्नु भएन अझै, आनन्द आइपुग्नु भएन अझै। एकछिन पर्ख्यौं आनन्दलाई, आनन्द आइ नपुगुन्जेल हाम्रो कार्यक्रम सुरु गरेर हुन्न भन्ने चर्चा हुँदै थियो। उहाँ पनि बिहानको अरुण उदय हुने बेलामा, आयो टेटे हुने बेलामा, त्यो बेलामा अरहन्त ज्ञानमा पुग्नुहुन्छ। अरहन्त ज्ञानमा पुगेर उत्तिखेर नै त्यो गुफाको अन्दर पृथ्वी भित्रबाट यसरी निस्केर आउनुहुन्छ। किन महाकाश्यपले केलेसको गन्ध गनाउने भयो भन्नुभएको थियो र उहाँले अब केलेसको गन्ध गनाउँदैन भन्थे भनेर जानकारी पनि गराउनु भएको। अनि त्यो बेलामा संज्ञायनमा उहाँहरूको अब धेरै प्रकारका प्रश्नोत्तर हुन्छन्। अब यो शासनलाई चिरकाल राख्नको लागि भनेर सम्पूर्ण त्रिपिटक भगवानका उपदेश जति सबै सुरक्षा गर्ने, कोसँग के छन् ल्याउनुहोस् भनेर त्यसरी कोले के भगवानका मुखारवृन्दबाट सुनेर राख्न सकेका को हुनुहुन्छ त्यसरी बटुल्नु भएको। अनि त्यतिखेर उपाली विनयमा एतत् अग्र उपाली, उहाँले विनय पिटक जति टकटुक उपालीले, सूत्र अभिधर्म आनन्दले, अनि अरू भन्तेहरूले पनि आफ्नो आफूले सुने अनुसारका उहाँहरूले पनि बिन्ती चढाउनुहुन्छ। अनि ती सम्पूर्णलाई 3 भाग लगाउनुहुन्छ। एक भाग विनय, एक भाग सूत्र, एक भाग अभिधर्म हो। यिनलाई जसको तस सुरक्षाको लागि हामीले अब अहिले जो मुखाग्र गर्दैछौं पछि आउनेलाई सानै बाल्यकालदेखि नै सिकाउँदै जानुपर्छ। अनि उहाँहरूले भगवानका जो नियम हुन्, भगवानका समसम्बद्ध ज्ञानले देखेर राख्नु भएको हुँदाखेरि एउटो थप्न पर्ने भन्ने पनि छैन, एउटो निकाल्न पर्ने भन्ने पनि छैन। सम्पूर्णले परिपूर्ण भएका छन्, कमी भन्ने छैन। यो चाहिँ कमी भयो भनेर थप्न पर्ने छैन, यो चाहिँ अलि धेरै भयो यसलाई चाहिँ निकालौं भन्ने पनि छैन। जसको तस सुरक्षा गर्ने भनेर त्यहाँदेखिबाट ती महास्थ वीरहरूले जसको तस सुरक्षा गर्ने नियमलाई बाँधेर आउनु भएको हुँदाखेरि त्यो बाँधेको नियमलाई थेरवाद भनिन्छ, थेरवाद भन्ने। अनि पछि हैन हिजो आज पहिला भगवानको पालामा त हो नि, अहिले कहाँ सकिन्छ र, त्यतिखेरको जस्तो अहिले कहाँ सकिन्छ र भन्दै हल्का बस्दै बस्दै अनि त्यसबाट महायाना अनेक यानाहरू छुटेर गएका हुन्। त्यो नियम जसको तस राख्ने थेरवाद भन्नुभयो नि। र त्यतिखेर आनन्दले महाकाश्यप प्रमुख भइएका संघहरूमा उहाँले बिन्ती चढाउँदा एवमे सुतम त्यसरी बिन्ती चढाउनु थियो। अहिले यो अनात्म लक्षण सूत्रमा पनि एवमे सुतम एकम समयम भगवान वाराणसीयम विहरति इसी पतने मिगदाये तत्र को भगवान भिक्खु तत्र को भगवा पंचवज्ञे भिक्खु आमन्तेसी भन्थे महाकाश्यप सम्पूर्ण संघहरू। एवं यस प्रकारको मैले सुतम भगवानकै मुखारवृन्दबाट मैले सुनेको थिएँ। एकम समयम भगवान, एक समय भगवान वाराणसी नाम गरिएको नगरको नजिकै इसी पतन नाम गरेको मृगदा वनमा विहरते विहार लिएको समयमा तत्र खो भगवान तत्र त्यो समयमा भगवानले पंचवज्ञीय भिक्षु पंचवर्गी 5 जनाको समूह भएका भिक्षुहरूलाई आमन्तेसी भन्नुभयो। भिक्षवोति भगवानले पहिले सम्बोधन गर्दाखेरि भिक्षवोति एतत्, अब त भगवानले भिक्षवो भिक्षवो भन्ने बित्तिकै
सबै अब ध्यान दिएर भगवानले के उपदेश गर्न लाग्नुभयो भनेर ध्यान दिएर सुन्नुहुन्छ नि त। त्यही भएर अगाडि भिक्खवती भगवतम पच्च सोसुम, जब भगवानले भिक्खवती भन्दाखेरि अनि उहाँहरूले पनि ध्यान दिएर हवस् भगवान। अनि त्यो बेलामा भगवानले पञ्चवर्गीलाई जब सम्पूर्ण स्रोतपन्न ज्ञानमा पुगिसकेका हुँदाखेरि सिधै अनात्मालाई बताउन सुरु गर्नुभयो। रूपम भिक्खवे अनत्तम रूप च इदम भिक्खवे अत अवविशम नैदम रूपम आवाधाय संवतेय लभेथ च मे रूपम एवं मे रूपम होतु एवं मे रूपम माहोसिति। भिक्खवे हे पञ्चवर्गी भिक्षुहरू हो, रूपम रूपखण्ड जो छ त्यो रूपखण्ड अनत्ता आफ्नो होइन, आफ्नो अधीनमा छैन हो। यो रूपमा कुनै आत्मा भन्ने छैन, कुनै आत्मा भन्ने कुनै जीव भन्ने छैन। अहिले यहाँ देशना गर्दाखेरि तपाईँ हाम्रो मैले हिजो पनि भनेको थिएँ यो खण्ड पञ्चस्कन्ध हो भनेर। कति खण्ड? 5 खण्ड हो। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। रूप एक प्रकारको, मन 4 प्रकारका। मनको भाग कति प्रकारका हो? यो मनलाई नै नाम पनि भनिन्छ। त्यसो हुँदा नाम भने पर यो मनलाई बुझ्नु होला। अहिले यहाँ प्रचित समुच्चयमा यहाँ बताएछ विज्ञान नामहरू चलायतन पक्ष वेदना भनेर। यो पनि कति खण्ड हो? यो चाहिँ अतीतबाट आएको लहरलाई बताइएको हो। यो चाहिँ अतीतबाट आएको लहर कसरी सुरु भएर आएको भनेर, यो चक्र कसरी घुमेको भनेर। अहिले यो चाहिँ अहिले 55मा भइरहेकोलाई बताउँदाखेरि यो खण्डबाट बताइन्छ। अतीतबाट आएको लहर यो चक्र यसरी घुम्छ भन्ने बताउँदाखेरि यो लहरले बताइन्छ। अब यहाँ विज्ञान भने यो विज्ञान खण्ड हो। नाम रूप भने यहाँ रूप खण्ड छ, नाम भने नाम खण्ड छ। सलायतन आँखा कान नाक जिब्रो शरीर यो रूप खण्ड हो कि होइन? मनायतन नाम खण्ड। फस यो नाम खण्ड हो, संस्कार। वेदना नाम खण्ड। हुन त यो पञ्चखण्ड पनि यो पञ्चखण्ड एकै हो, तर यो अतीतबाट आएको लहर अनुसारले बताउँदाखेरि यस प्रकारले बताइयो। बुझ्नुभयो नि? फेरि यसरी घुम्ने लहरलाई यही खण्डमा अब तान्यो, तणहा भयो, आसक्ति भयो, कर्म बन्यो भने फेरि अनागतमा जन्म हुन्छ। यो चक्र यसरी घुम्छ। अहिले तपाईँ हामीमा चाहिँ वर्तमानमा तपाईँ हामीले विपස්සनाले जान्न पर्ने, देख्न पर्ने, हेर्न पर्ने खण्डलाई यो खण्डबाट जान्नुपर्छ। बुझ्नुभयो नि? अहिले रूप खण्ड एउटो, नाम खण्ड, रूप खण्ड एउटो, चावडा। नाम खण्ड के अरे? वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो नि नाम खण्ड हो। यो नामको विभागलाई एकछिन हटाइदिउँ। अहिले यहाँ यो शरीरबाट मनलाई एकछिन हटाउँदा के मात्रै रह्यो? रूप मात्रै रह्यो। र पहिला यो रूपलाई पहिला जान्नु पर्यो। मैले हिजो रूपको बारेमा संक्षेपमा चाहिँ हिजो भनेको थिएँ। यो रूप आफूले बनाएको होइन। यो रूपलाई कर्मले बनाएको, चित्तले बनाएको, ऋतुले बनाएको, आहारले बनाएको। यो रूप बनाउने कर्म, चित्त, ऋतु, आहार। रूप बनाउने कतिवटा हुन्? 4वटा। के हो भन्नुहोस् त? कर्म, चित्त, ऋतु, आहार। त्यसो हुँदा अब यो रूप यहाँ कर्मजो रूप पनि छ, चित्तजो रूप पनि छ, ऋतुजो रूप पनि छ, आहारजो रूप पनि छ। र यिनी रूपहरूलाई एक एक मसिनो गरी हेर्ने भने अहिले यहाँ महाभूत 4वटा छन्, उपाद रूप 24वटा, 28 प्रकारका रूप छन्। तर यहाँ तपाईँ हामी यो 28 प्रकारका मसिनोतिर नजाम कि अहिले वर्तमानमा तपाईँ हामीलाई ध्यान भावना आचरण गर्दाखेरि जान्न पर्ने विशेषतालाई मात्रै लिएर जाउँ। अहिले यो रूपमा जीवित रूप छ कि छैन? यो कर्मले दिएको जीवित रूप छ। प्रसाद रूप पनि, महाभूत पनि
सब पृथ्वी छ, आप, तेज, वायु, कसैले यसमा आकाश पनि लिन्छन्। तर तपाईँ हामीले विपස්සनाले हेर्दाखेरि त्यो उत्पत्ति विनाशमा चाहिँ त्यो आकाशको रूप चाहिँ परिच्छेदमा मात्रै काम आउँछ, अरूमा छैन। परिच्छेद आकाश भन्छ। परिच्छेद आकाश रूप भन्ने 28 प्रकारको रूपमा एउटा आउँछ। परिच्छेद भनेको परिच्छेद तमहरूलाई एउटा उदाहरण दिएर भन्ने भने एउटा यो यसलाई आराले यस्तो काटौं, आराले रेट्यो भन्ने बित्तिकै आराको धार कहाँ जान्छ भन्छ, जहाँ जहाँ खाली जग्गा पाउँछ त्यहाँ त्यहाँ जान्छ। अनि त्यो खाली जग्गा हुनको लागि आराले रेट्दै यहाँ धुलो निस्किन्छ कि निस्किन्न? धुलो निस्किन्छ कि निस्किन्न? यसभित्र पनि सम्पूर्ण धुलो जमेको हो कि होइन? के जमेको हो? सम्पूर्ण धुलो जमेको। एउटो धुलो र एउटो धुलो छुट्याइदिने बीचमा आकाश छ, त्यसलाई परिच्छेद आकाश भन्छ। के आकाश भन्छ? आराले काट्दै जाम, यो खाँबामा आराले काट्दै जाम, आरा कहाँ जान्छ भन्दा आकाशभित्र, आरा चाहिँ आकाशमा जान्छ। जहाँ जहाँ खाली छ आरा त्यही जाने हो नि, खाली नभएको ठाउँमा जान सक्छ? हो, त्यो खाली भएको आकाश। एउटा र एउटा छुट्याउने परिच्छेद आकाश। र अहिले तपाईँ हामीले जान्न पर्ने चाहिँ पृथ्वी, आप, तेज, वायु। किन यिनको स्वभाव यहाँ प्रष्ट छ। पृथ्वीको स्वभाव, आपको स्वभाव, तेजको स्वभाव, वायुको स्वभाव। र अब यो रूपमा भगवानले यो रूपमा हेर्ने भने कुनै आत्मा भन्ने छैन, आफ्नो अधीनमा पनि यो रूप छैन, कुनै जीव भन्ने पनि छैन, जीव भन्ने पनि छैन, आत्मा भन्ने पनि छैन। सिर्फ यहाँ के छ? जीवित रूप चाहिँ छ। लोकमा यो जीवित रूपलाई लिएर जीव भन्ने पनि गरेका छन् कसैले। कसैले जीव र जीवात्मा र परमात्मा भएर दुई प्रकारले लिने छन्। जस्तै यो एकपाली प्रलयमा प्रलय भयो भनेदेखि अहिले यहाँ 10,000 चक्रबाट सँगसँगै प्रलय भएर जान्छ। भन्नुभयो नि, यो पृथ्वी प्रलय भयो भने पृथ्वीदेखि देवलोक पनि जाइन्छ, देवलोक पनि केही रहन्न। अनि ब्रह्मलोक, अग्नि प्रलयमा ब्रह्मलोक प्रथम ध्यानका 3टा ब्रह्मलोकसम्म प्रलयमा जान्छ। आप प्रलय त्यहाँदेखि माथिकासम्म प्रलय हुन्छ, पानीको प्रलय। वायु प्रलय 3 प्रकारका छन्, अग्नि प्रलय, अनि जल प्रलय, अनि वायु प्रलय। अनि माथिका ब्रह्मलोक चाहिँ रहन्छन्। माथिका जुन रूप मात्रै हुने लोकहरू छन्, रूप नहुने मन मात्रै हुने लोकहरू छन्, ती ब्रह्मलोक चाहिँ रहन्छन् भन्दाखेरि नित्य रूपमा शाश्वत हो त भनेर शाश्वत चाहिँ होइन, नित्य चाहिँ होइन नि, नित्य चाहिँ होइन, लोक हो। लोक भन्ने बित्तिकै नित्य छैन, लोक भन्ने बित्तिकै नित्य छैन। र जस्तै कि ती लोकहरू उनीहरूको यता समाजको प्रभावले अडिएको हुनुपर्छ। जस्तै मनुष्य लोकमा त आफूले धन सम्पत्ति कमाए अनुसारले घर बनाइन्छ कि बनाइन्न? आफूले कमाएको सम्पत्तिले घर बनाइन्छ। देवलोकमा महल आफूले कमाएको धन सम्पत्तिले बनाइन्छ? देवलोकमा व्यापार छैन। जति मनुष्य लोकमा पाएको पुण्यले बन्ने हो देवलोकमा महल। भन्नुभयो नि, देवलोकमा मनुष्य लोकमा गरेको, मनुष्य लोकमा प्राप्त भएको पुण्यले बनाउने हो। मनुष्य लोकमा चाहिँ यहाँ खोजी गरेको धन सम्पत्तिले बनाउने हो। देवलोकमा चाहिँ यहाँ खोजी गरेको पुण्य सम्पत्तिले बनाउने, पुण्य सम्पत्तिले बनाउँछ। भन्नुभयो नि, नरकमा यहाँ गरेको पाप कर्मले बनाउँछ। ब्रह्मलोकमा यहाँ भएको समाधिको प्रबलताले बनाउँछ। भन्नुभयो नि, ती चाहिँ लोकहरू हुन्। तर अब देवलोकमा पनि यहाँको पुण्यले देवता भए, देवताको आयुभरि बसे,
देवताको आयु सकियो, देवताको आयु सकियो र देवता उहाँको मृत्यु भयो भन्ने बित्तिकै त्यो महल पनि हरायो, किन उनको पुण्यले भएको हो नि त। पुण्यले भएको हो त उनको पुण्य सकिने बित्तिकै त्यो महल पनि के हुन्छ। जस्तै अहिले मनुष्य लोकमा हेर्ने भने भगवान सिद्धार्थ कुमार महामाया देवीको गर्भबाट जन्मिने साथ चारवटा हण्डी, 4 दिशामा 4वटा हण्डी उत्पत्ति भए, सुनका हण्डी। अनि ती हण्डीमा सुन जति चाहिए पनि निकाल्दा हुन्छ, कहिले रित्तिन्न। जति निकाल्यो फेरि भरिँदै आउँछ। सिद्धार्थको लागि चाहिन्छ, सिद्धार्थको लागि भनेपछि त्यहाँ भरिएको भरिया हुन्छ। उहाँको 4 असंख्य 1 लाख कल्पको पुण्य पारमीले दिएको। बुझ्नुभयो नि। जब 29 वर्षको उमेरमा राजपाट त्यागेर अब मलाई चाहिएन, केही पनि चाहिएन, ज्ञान मात्रै खोजी गर्छु भनेर त्यागेर पनि हिँड्नु, ती हण्डी त कहाँ पुगे हरायो। किन भन्दा त्यो राजा शुद्धोधनको पुण्यले भएका होइन नि त। कसको पुण्यले हो? सिद्धार्थको पुण्यले। सिद्धार्थलाई चाहिएन भनिदिँदाखेरि हराए तिनी, हराए कहाँ पुगे। अनि हराउँदाखेरि राजालाई पीर त पर्यो कि परेन? एक छोरो गएको पीर, दोस्रो त्यत्रा सुनका हण्डी हराए, न त जति चाहिए पनि मिल्थ्यो। अनि पछि 6 वर्षपछि ज्ञान प्राप्त भएर अनि 6 वर्ष दुःख र चर्या गरेर ज्ञान प्राप्त गर्नुभयो। 7 वर्षको पालामा कपिल वस्तु आउनुभयो। कपिल वस्तु आउँदाखेरि अनि राज दरबारमा चर्चा चल्यो, पिताको अंश पुत्रलाई अधिकार छ, पिताको पुण्यले प्राप्त भएको सम्पत्ति पिताको अंश हो। यदि त्यो पुत्रलाई मैले अंश दिए भन्ने भने त्यो अंश पुत्रले लिने अधिकार छ भन्दा राहुल कुमारलाई अंश माग दिने हो भने ती सुनका हण्डी फेरि आउँछन् अंश माग्न। मेरो अंश मैले छोरालाई दिन्छु भन्दै मिल्छ। अनि त्यो हेतुले राहुल कुमारलाई सबैले सिकाए। 7 वर्षका थिए। तिम्रा पितासँग गएर अंश माग, अंश माग, जाऊ अंश माग। अनि राज दरबारमा भोजन लिएर जब भगवान विदा भएर जाँदाखेरि जाऊ पितासँग गएर अंश माग। अनि ती 7 वर्षका राहुल कुमार भगवानको पछि पछि लागेर चिवर समातेर गएर, त्यो बालक त चिवर समातेर पछि लागे। अनि भगवान बिहार निगुरदा रमण बिहार पुग्नु भयो। अनि भगवानको छेउमा बसेर पिता भगवानको छत्र छाया कति शीतल अरे, अंश माग्न बिर्से उनीहरू। पिता भगवानको छत्र छाया कति शीतल, कति आनन्द अरे। अनि त्यहाँबाट यशोधराहरू पनि पछि छोरो पछि लाग्यो भन्दाखेरि त अब के गर्छ कसो गर्छ, पछि लाग्ने व्यक्ति छन् नि त, लुकेर पछि लाग्ने। अनि पछिबाट अंश माग ईश्वराय गर्छन्। अनि त्यो ईश्वरले गर्दा बल्ल झलक्क याद आएर अनि पिता मलाई अंश दिनुहोस्, पिता मलाई अंश दिनुहोस् माग्यो। राहुल कुमार अंश लिन्छु। अनि उहाँले मधुगल्यानलाई बोलाएर, मधुगल्यान राहुल कुमारले अंश माग्यो, छोराले अंश दिन पर्यो, मैले उसलाई अंश दिए, उसलाई जो गर्न पर्ने तिमीहरूले गर। अनि सारीपुत्र मधुगल्यान महाकाश्यप भएर कपाल खौरिदिएर ब्राह्मणे बनाइदिनु भगवानको अंश। अनि बल्ल त्यसरा राजा बिलान गरेका हुन् नि त। अब छोरो अब त्यागी भएर गए पनि नाति त छ, राजधानीमा बस्ने भन्ने आश थियो। अब नातिलाई पनि प्रवज्ञा गराइदिँदाखेरि त राजा खपि नसक्नु भएर रुनुहुन्छ। अनि रुँदै आएर भगवानलाई, भगवान मेरो एक बिन्ती छ हजुरमा,
के बिन्ती हो महाराज, आफ्ना छोराछोरीको माया कतिको हुन्छ भन्ने मातापितालाई थाहा हुन्छ। हजुर त त्यागेर जानुभयो, सम्पूर्ण त्यागिसक्नुभयो, तर हजुरलाई त्यो अनुभव छैन। जुन मातापिता भएका व्यक्तिलाई थाहा हुन्छ आफ्नो पुत्र पौत्रमा भएको माया। पुत्र भन्ने छोरा, पौत्र भन्ने नाति। आफ्ना पुत्र पौत्रमा हुने स्नेह कतिको हुन्छ भन्ने स्वयं मातापिता भएकालाई थाहा छ। त्यसो हुँदा आफ्नो एउटा हृदयको टुकुरो जस्तो, एउटा प्राण जस्तो व्यक्ति फट्टै गएर प्रव्रज्या भइदिँदाखेरि कतिपयका मातापिताले सहन गर्न सक्दैनन्। त्यसो हुँदा मातापिताको अनुमति नपाएका व्यक्ति कसैलाई पनि प्रव्रज्या नगराइदिनुहोस्, उहाँले प्रार्थना गर्नुभएको। मातापिताको अनुमति नपाएका कसैलाई पनि प्रव्रज्या नगराइदिनुहोस्। प्रव्रज्या हुन इच्छा भएर आउनेलाई अनुमति पनि सँगसँगै ल्याउन भन्नुहोस् भन्दाखेरि अनि भगवानले त्यो कुरालाई मान्यता दिनुहुन्छ, स्वीकार्नुहुन्छ। त्यही भएर हामीले भिक्षु बन्नु छ भने सीमागृहमा मातापिताबाट अनुमति मिलेको छ कि छैन सोध्नुपर्छ। अब कसैका त मातापिता नै हुँदैनन्, देहान्त भइसकेका हुन्छन्। उहाँहरूलाई चाहिँ कुनै देशको सरकारको कर्मचारी हो कि होइन, यदि देशको वन्ठा सरकारी मान्छे हो भने तिनलाई पनि अब आफ्नो मालिकले अनुमति दिएन भने हुँदैन। र अरू छोराछोरीले अनुमति दिए, पत्नीले अनुमति दिए भनेर सोध्न पर्ने आउँदैन। अरूको अनुमति चाहिँदैन, किन अरूको माया अलिकति स्वार्थीतिर ढल्किन सक्छ। मातापिताको माया चाहिँ निस्वार्थी माया हुन्छ। मातापिताको माया चाहिँ के हो? यसले मलाई केही दिन्छ कि भन्ने खाले माया होइन, निस्वार्थी माया। अरूको दाजुभाइ दिदीबहिनी हो भने उस्तै परे केही मिल्छ कि भन्ने स्वार्थीपट्टि ढल्किन्छ। उस्तै भएर गएर ल उहाँहरू सताउने पनि हुन्छ। मैले भोलि दिइहाल्छु नि, यति देन, अनि भोलि त कति भोलि गयो, अनि भोलि पनि हराउँछ। भोलि हराउँदाखेरि दाजुभाइ दिदीबहिनीमा त्यो हुन्छ कि हुन्न? मातापिताको चाहिँ कुनै स्वार्थी नभइएको माया हुन्छ र मातापिताको अनुमति चाहिँ चाहिन्छ। दाजुभाइले अनुमति दिए पर्दैन त्यो सोध्न, पत्नीले अनुमति त्यो सोध्न पर्दैन। तर अनुज्ञातोषी माता पितुही, मातापिताले प्रव्रज्या हुनको लागि सही प्रकारले अनुमति दिनुभएको सोध्नुपर्छ। त्यो चाहिँ राजा शुद्धोधनको प्रार्थना अनुसारले। कसको प्रार्थना? भन्न खोजेको चाहिँ जब उहाँले चाहिएन भनेर त्यागिसक्दो ती सुनका घडा के भए? हराए। उहाँ फेरि गृहस्थीमै फेरि परिवर्तन भएर मलाई मेरो अंश चाहियो भन्ने भने तिनी उत्पत्ति हुन्छ। उहाँको पुण्यले भएको हो नि त। चाहिएन भन्दाखेरि ती हराए। ज्योतिक महाजन उहाँको पनि सुनको पर्वतै भएको। जब प्रव्रज्या हुनुभयो, चाहिएन भनेर प्रव्रज्या हुनुभयो, यता प्रव्रज्या हुने बित्तिकै राजा अजातशत्रु सारा गाडा गोरु रसुर लिएर सम्पत्ति ओसार्नु भएका। जाँदाखेरि त सब ढुङ्गै ढुङ्गा मात्रै भयो। किन? त्यो ज्योतिक महाजनको पुण्यले हो नि त। हो त्यस्तै गरी ती ब्रह्मलोक पनि नित्य लोक चाहिँ होइन, तर यताको समाधि पुण्यको प्रभावले बनेको हुन सक्छ। अनि प्रलय भएर जब नयाँ सृजना हुँदाखेरि, प्रलय पश्चात फेरि नयाँ सुरु हुँदै जाँदाखेरि फेरि सृजना ब्रह्मलोकबाटै हुने हो। यिनी जो प्रलय भएका तल्लो ब्रह्मलोकहरू बन्दै आए, अनि देवलोक, अनि त्यहाँबाट मनुष्यलोक पछिबाट। अनि ती ब्रह्मलोक बन्दै आउँदाखेरि त्यो ब्रह्मलोक पहिलो उत्पत्ति भएका ब्रह्मा त्यहाँ बनेको नयाँ ब्रह्मलोकमा पहिलो उत्पत्ति भएका ब्रह्मा। अब ती ब्रह्माले माथिका रूपै नभएका ब्रह्मालाई जान्दैनन्। ती रूप नभएका ब्रह्मालाई देख्ने आँखा ती ब्रह्मामा छैन। ती आँखा सम्मा सम्बुद्ध भगवानले मात्रै देख्नुहुन्छ। सम्मा सम्बुद्ध भगवान बाहेक अरू कसैले पनि जान्दैनन्।
समा समुद्र भगवान बाहेक यहाँ ब्रह्माहरू छन् नभनिदिनु भने कसैलाई पनि थाहा हुन्न। किन त्यो ठाउँमा रूप आकार केही पनि छैन, रूप नभएका ब्रह्मा। त्यही भएर कसैले निराकार ब्रह्मा भन्ने गर्छन्, तिनैलाई हुनुपर्छ। अनि यता जब ब्रह्मलोक बनेर पंच आकार जुटेका ब्रह्महरू, पंचस्कन्ध जुटेका ब्रह्महरू उत्पत्ति भयो, पहिला एउटा ब्रह्मा। अनि ती ब्रह्माले हेर्छन् अरू ब्रह्मा त्यहाँ आउँदै छैन, माथिकालाई उनले देखेका छैनन्, त्यहाँ अरू ब्रह्मा छैनन्, एक्लै भए। यो ठाउँमा म एक्लै रहेछु, म एक्लै रहेछु उनको मनमा। अनि एक्लै ब्रह्मा त फेरि समाजको प्रीतिमा बसेका हुन्छन्, ब्रह्माहरू समाजको प्रीतिमा बसेका हुन्छन्। समाजको प्रीतिमै रहँदा रहँदै एक दिन मनमा कुरा खेल्यो, म एक्लै भए, म जस्तै अरू पनि यहाँ भइदिए त हुन्थ्यो नि भन्ने मनमा हुँदै थियो। फेरि उता आयु सकेका ब्रह्मा त्यता मृत्यु भएर यताको ब्रह्मलोकमा, माथिको लोकबाट तल्लो लोकमा झर्छन्। ब्रह्माहरूको आयु सकियो भने पनि ब्रह्मा मरेर सिधै नरक जाने चाहिँ हुँदैन, सिधै जान्नन्। फेरि ब्रह्मलोकमा पनि हुन सक्छन्, देवलोकमा पनि हुन सक्छन्, मनुष्य लोकमा पनि हुन सक्छन्। त्यहाँ पछिबाट अकुशल गरे भने बल्ल अपाय दुर्गति जाने हुन्। अनि उनको मनमा त्यो कल्पना हुँदै थियो, फेरि ब्रह्माहरू त्यहाँ भएर आए, माथिका आयु सकेका ब्रह्माहरू। जब मैले चिताएको थिएँ पुगिगयो, मेरो मनले खडा गर्न सक्ने रहेछ, मेरो मनले खडा गरेको हो भनेर ती ब्रह्माहरूलाई उनले भने। म एक्लै थिएँ र मैले मनमा कल्पना गर्दै थिएँ, अहिले तपाईहरु आइपुग्नु भयो भन्दाखेरि ती ब्रह्मा पनि झसङ सकै परे। यहाँले हामीलाई खडा गर्नु भएको रहेछ भन्ने ती ब्रह्माहरूलाई पनि। अनि त्यसरी मनमा हुँदै थियो। अनि ब्रह्माहरू आयु सकेका फेरि तल्लो जुन जुन लोक बन्दैछन् ती लोकमा उत्पत्ति हुँदै आए। ब्रह्माहरू फेरि थुप्रो हुँदै आए। अनि जति छन् ती ब्रह्माहरूका ती पहिलो ब्रह्मा भएका चाहिँ तिनलाई चाहिँ सबैले महाब्रह्मा भनेर मान्यता दिन थाले, सबैका मालिक भनेर। अनि अब यहाँले मनबाट गर्नु सृष्टि गराउनु भएको हामीलाई भनेर उले एकान दुईकान गर्दा गर्दै सबैमा चाहिँ मनमा छाप बस्यो। यो संसार उहाँको अधीनमा छ, महाब्रह्माकै खटनमा छ। यो संसारमा महाब्रह्माको हुकुम चल्छ, उहाँले नै सृष्टि गर्नु भएको हो। यो संसारको हुकुम महाब्रह्मामाथि चल्दैन, महाब्रह्माको चाहिँ चल्छ। हो यस प्रकारका कुराकानी हुन थाले। अनि तिनी ब्रह्मलोकमा पनि अब थोरै समाधिले भएका ब्रह्माहरू हो भने आयु छोटो हुन्छ। छोटो आयु भएका ब्रह्मा ब्रह्मलोकबाट फेरि आयु सकेर मनुष्यलोक पुग्छन्। मनुष्यलोक पुगेर मनुष्यलोकमा पुगेर फेरि मनुष्यलोकबाट ध्यान समाधि आचरण गर्दा गर्दै उनीहरूले समापतहरू सिद्धि गरे। ब्रह्मलोकका ब्रह्मालाई देख्न सक्ने समाधि भयो। अनि त्यहाँसम्म समाधि हुँदा उनले माथि एक महाब्रह्मा हुनुहुन्छ, सबै उहाँले नै सृष्टि गर्नुभएको, उहाँकै इच्छाले चलेको यो संसार भनेर अनि ती ऋषिले भने। अनि ती ऋषि पनि शक्तिशाली ऋषि भए, आकाशमा उड्न सक्ने ऋषि। अनि उनले भने भन्दाखेरि त अनि धेरैले त्यसलाई मान्यता दिँदै आए। धेरैले त्यसलाई के गर्दै आए? मान्यता दिँदै आए। मान्यता दिँदै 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 अनि आखिरी ब्रह्माजीले बनाएका हुन्। ती ब्रह्मा चाहिँ परमात्मा हुन्। ती परमात्माको आत्मा संसार भरि व्यापक छ। हो ती परमात्माको आत्माको एउटा प्रतिबिम्ब यावत प्राणीमा छ, त्यो चाहिँ जीवात्मा। त्यो चाहिँ के हो अरे? त्यहाँबाट सुरु भएर आएको। योगीहरू बुझ्नुभयो नि। अनि यो जीवात्मा अब कतिले यो कहिल्यै मर्दैन, किन यो ब्रह्माजीको अंश हो। यो चाहिँ के हो अरे?
अन्तिम यो एको ब्रह्म हो। अन्तिम यो सबै ब्रह्माजीमै लीन हुने हो। यो ब्रह्माको अंश हुँदाखेरि यो कहिल्यै मर्दैन, यो कहिले पनि नासिन्न। शरीर मरेर गए पनि ऊ अलग्गै रहन्छ, फेरि अर्को शरीरमा प्रवेश गर्छ, फेरि त्यो मर्छ, अर्को शरीरमा प्रवेश गर्छ, ऊ अटल छ, मर्दैन। हेर्नुहोस् है। अनि त्यही जीवात्मा उसको साधना राम्रो हुँदै गयो भने परमात्मामा गएर मिल्छ। अनि हो यस प्रकारका खडा हुँदै आए यो सृष्टिबाट आएका हुन् यिनी कुराहरू, बुझ्नुभयो नि। यसरी खडा हुँदै आउँदाखेरि अहिले पछि पनि कतिपय बुद्ध धर्म मान्दैछु भन्ने व्यक्तिमा पनि बुद्ध धर्म मान्दैछु भनेर बसेका व्यक्तिमा पनि कोही व्यक्ति उसको अझै प्राण गएको छैन। प्राण के हो? प्राण गएको छैन भनेपछि चाहिँ आत्मालाई नै लिइरहेका छन्, अझै त्यहाँ प्राण छ, कुनै चिज छ भित्र। मर्यो भन्दाखेरि कोही गएर मर्ने हुन्छन् मुख खुल्ला राखेर, कोही आँखा भौरी आँसु चुहाएर मर्ने हुन्छन्। मुख खुल्ला छ भने यहाँको त मुखैबाट निस्केर गयो नि, कसैको आँखाबाट निस्क्यो, फरक आँखा हेरेर मर्यो भने आँखा हेरेर मर्ने पनि छन् नि, छन् कि छैनन्? यहाँको आँखाबाट निस्क्यो, निस्केको कसैले देखेछन्? त्यही कच्छर निस्किन्छ, उहाँलाई ढुकेर हेऱ्यो पनि देख्छन्। त्यही नदेख्दा पनि निस्केर गयो भन्न छोड्दैन। अब निस्केर गयो भन्दाखेरि निस्किने चिज भित्र हो, त्यो छ भनेर लिएकोलाई आत्मा हो, उसले नित्य लिएको छ नि त। बुझ्नुभयो नि? के लिएको छ? नित्य लिएको छ। र छ भित्र यो मन, यो रूप, अनि यसलाई सम्पूर्णलाई चलाउने भित्र आत्मा छ। धेरैमा यो छाप बसेको छ। अनि त्यो आत्मा यो शरीर ढल्यो गयो, अर्को शरीरमा प्रवेश गर्यो, अनि त्यो शरीरमा प्रवेश गर्यो, त्यो शरीर अब जन्मिँदै बुढो हुने मर्नेमा जान्छ, फेरि ऊ अर्को शरीरमा प्रवेश गर्दै जान्छ, शरीर फेर्दै जान्छ। शरीर के गर्दै जान्छ? ऊ अटल छ। यस प्रकारको लिन्छन्। हो त्यो अटल छ भन्ने लिएको नै अरू के शाश्वत दृष्टि हो। शाश्वत दृष्टि हो। यो शाश्वत दृष्टि छ भने स्रोतोपन्न ज्ञानमा पनि पुग्न सकिँदैन। बुझ्नुभयो नि? अब यो शाश्वत दृष्टि किन भएको त भन्दा यो खण्डको अनात्मालाई नजान्दाखेरि भएको। त्यही भएर भगवानले रूपम भिक्षवे अनात्मा, भिक्षवे हे भिक्षुहरू, रूपम जो यो पृथ्वी आप तेज वायुको यो रूप खण्ड जो छ, कर्म चित्त ऋतु आहारले बनिएको रूप, अनात्मा आत्मा यसमा केही पनि छैन, कसैको अधीनमा पनि छैन। अब आत्माले आत्माको अधीनमा चलेको छ। यो कतिपयले उठ्न मनलाई उठ्न सक्छु, हिँड्न मनलाई हिँड्न सक्छु, यो रूप मेरै खटनमा चलेको छ, यस प्रकारले लिन्छन्। सुत्न मनलाई सुत्छु, खान मनलाई खान्छु, जान मनलाई जान्छु, मन नलाई जान्न, मेरै अधीनमा छ, मेरै अधीनमा छ, यस प्रकारले लिएका हुन्छन्। किन भन्दा देख्नेले प्रज्ञप्तिलाई मात्रै देखे, जुन परमार्थलाई देखेनन्, जान्न सकेनन्। नजान्दाखेरि भित्र त छ नि कुनै, यस प्रकारले बसेका हुन्छन्। र भगवानले रूपम चैदम अत्त अभविष्य, यदि यो रूपलाई आत्मा आफ्नो हो, म हो, मेरो हो भन्ने हो यदि भने, अरे नहिदम रूपम आवाधाय संवर्तेय, यो रूपमा सताउने कहिले पनि आउने थिएन नि त। आफ्नो खटनमा भए, आफ्नो अधीनमा भए, आफ्नो आत्मा यदि थियो भने यो रूपले सताउने थिएन। अहिले योगीहरू सताउँछ कि सताउँदैन? यो रूपले तपाईँ हामीलाई सताएको छ कि छैन? घरि भोक लाएर सताएको छ, घरि त्यो खाएको फेकेर फ्याँक्न पर्नेले सताएको छ, घरि कता दुख्छ, कता बाउलिन्छ, कता के हुन्छ, अनेक प्रकारले
सताएको छ कि छैन? अहिले यो रूप छ र रूप अनुसारका रोग व्याधहरू पनि छन् कि छैनन्? अनेक प्रकारका रोग व्याध रूपमा छन् कि छैनन्? यिनी रोग व्याध कसलाई मन पर्छ? कसैलाई मन पर्दैन। यो नभइदियोस् भनेर रोक्न सकिन्छ? यदि आफ्नो हो भने, उसको खटनमा छ भने, एवं मे रूपम होतु, मेरो रूप यस्तो चाहिँ भइदियोस्, एवं मा अहोसिति, यस प्रकारको रूपमा नभइदियोस् भनेर रोक्न हुन्थ्यो नि। हो त्यो रोक्न नभएको नै आफ्नो होइन, आफ्नो खटनमा छैन, आफ्नो होइन, आफ्नो खटनमा छैन। यसभित्र म भन्ने पनि छैन, कुनै प्राण भन्ने प्राणी भन्ने पनि छैन। भगवानले पञ्चवर्गीयलाई त्यहाँबाट एक एक गरी बताउँदै जानुहुन्छ र एक एक गरी कसरी बताउनुहुन्छ भन्ने चाहिँ भोलि देशना गर्दै जान्छु। आज चाहिँ समय पुरा भएकोले गर्दा आजलाई यतिमै समाप्त गरौँ।